आमाले चाहिँ आज च्याउ टिपेर जङ्गलबाट ल्याउनु भएको छ खोजेर यहाँसँग अझै हामी खाना खाने खाना बसाइसक्नु भएको छ आमाले आमाले च्याउ चाहिँ केलाइसक्नु भएको छ च्याउ चाहिँ कस्तो राम्रो देखिरहेको छ स्पेसल आमाले सुँगुरलाई चारो काट्दै हुनुहुन्छ ए उफमा आमाले चाहिँ चारो पकाउँदै हुनुहुन्छ यहाँ सुँगुरहरू छ दुइटा घरको उफ धुवा चाहिँ लास्ट भन्दैछ यसलाई चाहिँ गगलेटो भन्छ हामी चाहिँ यो चारो काटेर पकाएर सुँगुरलाई दिन्छौँ यो चाहिँ जङ्गलबाट खोजेर ल्याउनु भएको आमाले रविनाले चाहिँ मकै किन्दैछ जहाँ त भाइसँग ल भुक्ली भएको त नि खाना चाहिँ पाकिसकेको छ
दाजुले चाहिँ हामीलाई बनाउन ल्याइदिनु भएको छ बनाउन त हेर्न त कष्ट छ त मजाले पाक्छ होला सानो खालको चाहिँ तल अब काट्ने बेला भएको लगिहाल्नु छ सानो खालको मिठो हुन्छ होइन यो ठुलो खालको नै राम्रो हुन्छ नि हुन त सानो अलिक चाहिँ पोखाउँछ पाक्नु चाहिँ मजाले पाक्छ धन अस्ति अस्ति लिएको अनि झोलि राम्रो भएन कि हेर्नु नि ती त्यसरी कर्दाले काट्नु काट्नु छ कर्दाले काट्नु अहिलेको पहिलादेखि होइन अघि नै होइन काठको यो रुख आगो ढालेको ए त्यो भाती जेल खान्छ यो खाँदैन होला बोनाको होइन लिएको उसो पार्छ पठाउनु खान्छु गरिब रेडी भइसकेको छ अब खानु मात्रै बाँकी एउटा माइक एउटा गरिदिने माइक कस्तो राम्रो केरा बनाना मनको कुरा भन्न न भन्न न मनको कुरा भन्न न भाइ बनाउन के खाएको बनाउन इस्कोला कतिको मुठा छ अनि खै मलाई छ भाइ भाइले मैले झुकाइदिएको त मैले खाइसकेँ म चाहिँ घिउ र भात खाँदैछु है गाजाहरू कसो राम्रो घिउ हो पुऱ्याइराख्छु टेस्टी भएको छ रविना दोरङ्गे चाहिँ कहाँ मैले बिस्कुट पो भनेको मिठो भएको छ स्पेसल भनेको क्या
tasty biscuit. Mmm. Nepali girl, in the guys are all my little. Otherwise, you're not a lot here. What's the value of that? This is something bad. अब चाहिँ म माम खाना आटेको छु पिरो भयो क्या मिठो भयो छ चिया उता आजको भिडियो चाहिँ सकिसकेको छ र फेरि पनि भिडियोले चाहिँ हेर्दै गर्नुहोला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला प्लिज सब्सक्राइब दिस च्यानल